cos 18 plus I sin 18. एउटा फर्मुला छ हामीलाई x plus iy को r cos theta plus I sin theta. यो छ मल्टिप्लाई गर्दिन r cos theta plus I sin theta r ले मल्टिप्लाई गर्दै गयो. त्यसपछि अकॉर्डिंग टु क्वेशन हाम्रो क्वेशनमा के छ x plus iy equals to r को ठाउँमा के छ अगाडि 1 छ cos 18 degree plus I sin 18 degree. अब यो भनेको 1 ले मल्टिप्लाई गरे यस्तै भयो cos 18 degree plus I sin 18 degree भनेपछि हाम्रो r को ठाउँमा के छ यहाँ के छैन 1 छ थीटा को ठाउँमा कति छ 18 degree छ यहाँ पनि r को ठाउँमा के छैन 1 छ थीटा को ठाउँमा 18 degree छ r equals to 1 थीटा equals to 18 degree. अब 18 भनेको कति हो 18 divided by 180 1 by 10 भनेको pi by 10 pi by 10 आर को भ्यालु आयो थीटा को भ्यालु आयो. अब सो भइसक्यो अब यहाँ अल्सो लेख्दिन x plus iy को भ्यालु यति थियो तब x plus iy को भ्यालु मा पावर 5 हाल्दिन भने के हुन्छ आर को आर मा पनि पावर 5 अनि cos थीटा थीटा को ठाउँमा 5 थीटा plus i sin थीटा को ठाउँमा 5 थीटा यो फर्मुला हाल्दिन त्यसपछि आर भनेको कति छ हाम्रो 1 1 को पावर मा 5 cos थीटा भनेको pi / 10 5 pi by 10 plus I sin 5 pi by 10 यस्तो भयो 1 power 5 भनेको 1 नै हो नलेख्दा पनि हुन्छ 5 1 5 5 2 10 5 5 2 10 को cos pi by 2 plus I sin pi by 2 कति हुन्छ यो भनेको 90 cos 90 भनेको 0 यो भनेको 0 plus I यो भनेको I एन्सर कति छ फोकसी एन्सर यति नै छ हाम्रो एन्सर आई. अब डी नम्बर गरौँ डी नम्बरले के भनेको छ पावर 40 भनेको छ राम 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 विनो फर्मुला त्यही हो एक्स प्लस आइवाई इक्वल्स टु आर कस थिटा प्लस आई साइन थिटा यो फर्मुला हो त्यही आरले मल्टिप्लाई गरिदियो भने आर कस थिटा प्लस आर साइन थिटा. अब एकर्डिङ टु क्वेसन हाम्रो क्वेसनमा त आर भनेको 1 छ 1 इन्टु कस थिटा प्लस आई साइन थिटा भनेको कस थिटा प्लस आई साइन थिटा यहाँ आर को ठाउँमा केही छैन यहाँ 1 छ यहाँ पनि आर को ठाउँमा 1 छ थिटा को ठाउँमा सरी सरी यहाँ 9 लेख्नुपर्छ 9 अकॉर्डिङ टु क्वेसन भनेको हामीलाई यहाँ क्वेसनमा के दिएको छ त्यो लेख्नुपर्छ कस 9 साइन 9 डिग्री थिटा को ठाउँमा 9 डिग्री छ देयरफोर आर इक्वल्स टु 1 थिटा इक्वल्स टु 9 डिग्री 9 भनेको कति हो 9 डिवाइड बाइ 180 1 बाइ 20 यो भनेको पाई बाई 20 अब आरको भ्यालु आइहाल्यो थिटाको भ्यालु आइहाल्यो एक्स प्लस आइवाई यदि यसमा पावर 40 हुँदा के हुन्छ आरको पावरमा पनि 40 हुन्छ आर पावर 40 र यसको भित्र के हुन्छ कस 40 थिटा कस 40 थिटा प्लस आई साइन 40 थिटा 40 थिटा त्यस्तो हुन्छ आरको भ्यालु कति छ 1 छ 1 को पावर त हजारै भए पनि 1 नै हुन्छ कस 40 थिटा 40 इन्टु पाई बाई 20 प्लस आई साइन 40 इन्टु पाई बाई 20 22 जा 40 स्वाइट स्वाइट 2 22 जा 40 यो भनेको 1 कस 2 पाई प्लस आई साइन 2 पाई 2 पाई भनेको 2 इन्टु 180 360 कस 0 1 साइन 0 0 भनेको 1 प्लस 0 इक्वल्स टु 1 एन्सर कति छ डीको 1 यता हुन्छ नि. हाम्रो एन्सर आयो सजिलो छ. अब छिटो छिटो अर्को क्वेसन. थ्याङ्क यू.